हेलो गाइज, वेलकम टु आवर च्यानल नेपाल अनलाइन स्कुलमा तपाईँहरूलाई स्वागत छ है। आज चाहिँ हामी यो प्लान्ट फिजियोलोजीको सेक्सनको फोटोसेन्थेटिकको बारेमा पढ्न गइरहेका छौँ र यो चाहिँ एकदमै सजिलो रहेको छ च्याप्टर है। र यसको प्रिपरेसन यसबाट तपाईँहरूलाई 3 मार्क्सको क्वेसन सर्ट क्वेसन चाहिँ कहिलेकाहीँ सल्भ गर्नको लागि चाहिँ सोधिरहेको छ है। र अब हामी पढौँ, एकदमै हाम्रो बेसिक लेभलदेखि सुरु गर्दै जाउँ यो टपिक। अब फोटोसेन्थेटिक भनेको त हामीलाई थाहा छ नै छ होइन। यो चाहिँ एउटा यस्तो खालको प्रोसेस हो जहाँ चाहिँ ग्रिन प्लान्टले चाहिँ कार्बन डाइअक्साइड र वाटर युज गरेर र सँगसँगै त्यसको सनलाइटको प्रेजेन्समा चाहिँ यसले फुडलाई सिन्थेसाइज गरिरहेको हुन्छ है। र यो ग्रिन प्लान्टमा के हुन्छ, यसले चाहिँ अर्ग्यानिक फुडलाई चाहिँ कार्बन डाइअक्साइड र वाटरको मद्दतले चाहिँ इनर्जी एब्जर्ब गर्छ। सो जुन चाहिँ सनलाइटबाट उसले इनर्जी एब्जर्ब गर्छ यो क्लोरोफिलको प्रोसेसबाट उसले गर्ने हो। यो कुरा हामीलाई थाहा छ नै छ। र यसको चाहिँ हामी रिएक्सनको बारेमा पढौँ, जस्तो कि कार्बन डाइअक्साइड प्लस वाटर प्लस लाइट। लाइट भनेको यो इनर्जी सोर्स हो। त्यसै गरी यो र मेटेरियल्स भनौँ, वाटर र कार्बन डाइअक्साइडलाई, र उसले यसबाट के यसलाई हामी ग्लुकोज पनि भनेर भन्न सक्छौँ। र यहाँ सरी, यहाँ सनलाइट हुन्छ, यहाँ क्लोरोफिल रह्यो। यसको प्रडक्टमा के निक्लिन्छ, 6H2O6 यो एउटा प्रडक्ट हो, प्लस वाटर प्लस अक्सिजन। र यसलाई ब्यालेन्स गर्नु पऱ्यो भने यो दुइटा चाहिँ वेस्ट प्रडक्ट हो है। जस्तो सिक्स, आई थिङ्क सिक्स सिक्स यो ब्यालेन्स छ होला है। अब ओके, यो यसमा के हुन्छ भन्दाखेरि कार्बन डाइअक्साइड र वाटर चाहिँ र मेटेरियल्स हुन्छ फोटोसेन्थेटिकको लागि, र कार्बन डाइअक्साइड चाहिँ अप्टेन गरिन्छ एयरबाट र H2O चाहिँ सोइलबाट एब्जर्ब भएको हुन्छ। र इनर्जी चाहिँ निडेड हुन्छ केमिकल रिएक्सनको लागि, र यसमा चाहिँ युज गरिन्छ सनलाइट चाहिँ युज गरेको हुन्छ यसले है। यो चाहिँ क्लोरोफिलले एब्जर्ब गर्छ हामीलाई थाहा छैन छ, जुन चाहिँ प्रेजेन्ट हुन्छ ग्रिन प्लान्टमा, र क्लोरोफिलले चाहिँ ट्र्याप गर्छ सनलाइट है। र एज अ रिजल्ट केमिकल रिएक्सन भएर चाहिँ सिम्पल सुगर जस्तो ग्लुकोजहरू चाहिँ फर्म हुन्छ यसको प्रडक्टको रूपमा, र यो ग्लुकोजलाई चाहिँ फर्दर चेन्ज गर्छ अथवा स्टोर गर्छ एज अ कार्बोहाइड्रेट सच एज स्टार्चको फर्ममा चाहिँ यसलाई चेन्ज गरिरहेको हुन्छ है। र अक्सिजन चाहिँ इभल्भ भएको हुन्छ यसको बाई प्रडक्ट अफ फोटोसेन्थेसिसको प्रोसेसमा चाहिँ अक्सिजन पनि रिलिज हुन आयो है। अब यो त एकदम सिम्पल कुराहरू रह्यो, अब यसको सिग्निफिकेन्सको कुरा गरौँ है। सिग्निफिकेन्स अफ फोटो सेन्थेसिस, म तपाईँहरूलाई डिटेल कुरा लेख्दिनँ छैन, म तपाईँहरूलाई जस्ट एक्सप्लेन गरिदिन्छु। तपाईँहरूलाई नोट चाहिएको छ भने तल दिएको नम्बरमा कन्सल्ट फोन गरेर माग्न सक्नुहुन्छ। फर्स्टमा रहेको छ फोटोसेन्थेटिक्स एन्ड प्लान्ट मेटाबोलिजमको कुरा है। जति यो होल मेटाबोलिजम छ नि ग्रिन प्लान्टको, यो चाहिँ कहाँनिर सिचुएटेड हुन्छ, यो चाहिँ प्रोडक्ट अफ फोटोसेन्थेसिसमा रहेको हुन्छ। र सुगर र अरू मेटाबोलिकहरू चाहिँ अरू मेटाबोलाइट्सहरू चाहिँ ट्रान्सपोर्टेड हुन्छ क्लोरोप्लास्टबाट, र यो चाहिँ प्लान्टको डिफ्रेन्ट बडी पार्टमा पुग्छ, डिफ्रेन्ट पार्ट्समा पुग्ने काम गर्छ, र यसको प्रोडक्ट्सहरू चाहिँ युज गर्छ लिभिङ सेल्सहरूले होइन त। जुन चाहिँ एउटा बिल्डिङ बक्स ब्लक्स हो त्यो हामीलाई थाहा नै छ, र यो अरू सब्सटेन्सेस जस्तो कि प्लान्टको अरू सब्सटेन्सलाई नै चाहिन्छ, त्यसलाई पनि उसले पुर्याउने काम गरिरहेको हुन्छ। सेकेन्डमा भनेको फोटोसेन्थेटिक्स र फुड चेनको बारेमा, यो चाहिँ सर्भाइभल अफ लाइफ डिपेन्डेन्ट अपन फोटोसेन्थेसिस हो। किन भन्दाखेरि सबै अर्ग्यानिजमहरू छ नि होइन, तिनीहरूले चाहिँ न्युट्रिएन्ट कहाँबाट लिन्छ, ग्रिन प्लान्टको रूपबाट लिएको हुन्छ डाइरेक्टली अथवा इन्डाइरेक्टली, त्यो भएर चाहिँ इनर्जी चाहिँ फर्म भएको हुन्छ फुड, र यो चाहिँ सर्कुलेटेड हुन्छ, जुन चाहिँ हामीले फुड चेनको बारेमा एउटा फ्लो अफ इनर्जीको बारेमा पढिसकेका छौँ होइन त, जुनियर लेभल्समा प्लस हाम्रो 11 क्लासमा पनि यसको बारेमा पढिसक्यौँ। र फोटोसेन्थेटिक र कम्पोजिसन अफ एयरको कुरा गर्नु पर्दाखेरि, कन्सन्ट्रेसन अफ कार्बन डाइअक्साइड छ नि त्यो एटमोस्फियरमा एडेड हुन्छ बाई एयर अथवा त्यो सँगसँगै भेरियस वेजबाट आउँछ, अरू धेरै कारणहरू हुन्छ। त्यसै गरी फोटोसेन्थेटिक चाहिँ ओन्ली एउटा नेचुरल प्रोसेस हो जसले चाहिँ अक्सिजन रिलिज गर्छ एटमोस्फियरमा है। ओके, अब त्यसै गरी फोटोसेन्थेटिक फर प्रोडक्सन अफ अक्सिजनको कुरा गरौँ, यो चाहिँ ओन्ली एउटा यस्तो मेथड हो जुन चाहिँ अक्सिजन एडेड हुन्छ एटमोस्फियरमा टु कम्पोजिनेट्स सरी टु कम्पन्सेनेट फर अक्सिजन बिङ युज इन द रेस्पिरेसनको लागि युज गरिरहेको हुन्छ अर्ग्यानिजमहरूले, र यो चाहिँ एउटा बर्निङ अर्ग्यानिक फ्युल्स पनि हो है। र अब हामी जाउँ साइट अफ फोटोसेन्थेटिकको बारेमा, यसको चाहिँ अलिकति क्वेसन चाहिँ सोध्न सक्छ तपाईँहरूलाई है।
साइट अफ फोटोसेन्थेसिस। यो प्रोसेसमा चाहिँ फोटोसेन्थेसिस लिन्छ, स्टार्टदेखि इन्डसम्मको साइटोप्लाज्मिक अर्ग्यानिजमले लिन्छ भने त्यसलाई हामी क्लोरोप्लास्ट भनेर भन्दछौँ। र स्ट्रक्चरको कुरा गर्नुपर्दाखेरि चाहिँ क्लोरोप्लास्टको म तपाईँहरूलाई एक्चुली गुगलबाट देखाइदिन्छु है, नभए तपाईँहरू बुकबाट हेरेर राम्रोसँग फिगर पनि बनाउनु होला। ल हेर्नुहोस्, यो फिगरलाई तपाईँले लिन सक्नुहुन्छ है, सँगसँगै बुकबाट हेर्दा पनि हुन्छ, केही फरक परेन यसको बारेमा। र सँगसँगै यो डायग्राम है, यो दुइटाबाट कम्बाइन गरेर फिगर बनाउँदा नि हुन्छ, नभए बुकबाट बनाउनु भने अझ इजी टाइपको छ। र यो ग्राना भनेर चाहिँ के हो, एउटा साइट अफ लाइट डिपेन्डेन्स हो, अथवा एउटा स्टेज हो जसलाई हामी लाइट रियाक्सन पनि भन्दछौँ। र स्ट्रोमा भनेको चाहिँ एउटा साइट अफ लाइट इन्डिपेन्डेन्ट स्टेज हो, जसलाई चाहिँ हामी डार्क रियाक्सन भनेर भन्छौँ, र यसको बारेमा चाहिँ हामी डिटेलमा पढ्नेछौँ है। र क्लोरोप्लास्ट भनेको चाहिँ एउटा के हो, नन ग्रिन प्लास्टिड हो होइन, यो चाहिँ कस्तो खालको हुन्छ, डिस्कोडल अथवा कन्भेक्स सेपको बडी जसमा हुन्छ है, अघि नै फिगरमा देख्नुभयो होला, एकचोटि बुकबाट नै हेरिदिनु होला। र प्रत्येक क्लोरोप्लास्ट चाहिँ कभर भएर बसेको हुन्छ डबल मेम्ब्रेन नै, जसलाई चाहिँ हामी क्लोरोप्लास्टको इन्भेलप भनेर नि भन्दछौँ है। र इन्टरनली चाहिँ क्लोरोप्लास्टमा के कुरा कन्टेन्ट हुन्छ भन्दाखेरि एउटा फ्लुइड हुन्छ, जसलाई चाहिँ हामी स्ट्रोमा अथवा म्याट्रिक्स भनेर भन्दछौँ। यो चाहिँ ठ्याक्कै साइटोप्लाज्म जस्तै हुन्छ है। र स्ट्रोमामा चाहिँ के कन्टेन्ट हुन्छ भन्दाखेरि डिएनए हुन्छ, आरएनएहरू हुन्छ, राइबोसोम्स इन्जाइमहरू हुन्छ, किन भन्दाखेरि त्यसले चाहिँ सिओटी कार्बन डाइअक्साइडलाई चाहिँ एसिमुलेट्स गर्छ र सँगसँगै प्रोटिनलाई पनि गरिरहेको हुन्छ है। र स्ट्रोमा रिजनमा के हुन्छ, धेरैवटा नम्बर अफ फ्ल्याटेन मेम्ब्रेन्सको स्याक जस्तो हुन्छ, एउटा बोरा जस्तो होइन, जसलाई चाहिँ हामी थ्यालाकोइड्स अथवा ल्यामिलिया भनेर पनि भन्दछौँ। र यसको इन्टरभलमा के हुन्छ भन्दाखेरि थ्यालाकोइड्स भनेको चाहिँ यो चाहिँ स्ट्याकको जस्तो पायल अथवा एउटा कोइन जस्तो हुन्छ है, जसलाई चाहिँ हामी ग्राना भनेर पनि भन्दछौँ। र त्यो धेरैवटा ग्रानाहरू चाहिँ एकै ठाउँमा चाहिँ जोइन्ट भएर बसेको हुन्छ है। फिगरमा हेर्नुहोस् त है, एउटा इन्टरनल ग्रानुलरले अथवा त्यसलाई त्यसलाई हामी स्ट्रोमा ल्यामिलिया पनि भनेर भन्छौँ, यस्तोले चाहिँ जोइन्ट भएर बसेको हुन्छ। र यो चाहिँ लगभग 20-50 यस्तो थ्यालाकोइड डिस्कहरू हुन्छ। यो थ्यालाकोइड्स मेम्बरमा चाहिँ के कन्टेन्ट भएको हुन्छ, फोटोसेन्थेटिक पिगमेन्ट्स चाहिँ त्यसमा कन्टेन्ट भएको हुन्छ, र यसले चाहिँ सनलाइट इनर्जीलाई चाहिँ ट्र्याप गर्ने काम गरेको हुन्छ है सनबाट। र यो ग्राना प्रोटेक्सन चाहिँ रेस्पोन्सिबल छ लाइट रियाक्सनको लागि फोटोसेन्थेसिसमा, र स्ट्रोमा प्रोटिन चाहिँ रेस्पोन्सिबल छ डार्क रियाक्सनको लागि। त्यसै गरी अब कुरा गरौँ नो क्लोरोप्लास्ट इन प्रोक्रायोटिक्सको कुरा गरौँ। इन प्रोक्रायोटिक्स अब फोटोसेन्थेटिक प्रोकार्ड्स भन्नाले जस्तै कि काइनोब्याक्टेरियाहरू पर्छ, त्यसै गरी ब्लु ग्रिन आल्गाहरू पर्छ, यसमा चाहिँ क्लोरोप्लास्ट हुँदैन। त्यसको सट्टामा चाहिँ यिनीहरूकोमा चाहिँ एउटा फोटोसेन्थेटिक प्रेग्मेन्ट चाहिँ प्रेजेन्ट भएको हुन्छ, एउटा चाहिँ मेम्ब्रेन डिस्ट्रिब्युसनको आधारमा साइटोप्लाजममा। र यो पिगमेन्टहरू चाहिँ डिफ्रेन्सिएटेड भएको हुन्छ स्ट्रक्चरले है, जुन चाहिँ प्रेजेन्ट भएको हुन्छ अर्कै खालको चाहिँ हायर प्लान्ट्सहरूमा। र फोटोसेन्थेटिक पिगमेन्टको कुरा गर्नुपर्दाखेरि यसमा पिगमेन्ट्सहरू इन्भल्भ हुने एउटा प्रोसेसको फोटोसेन्थेटिकलाई हामी के भन्छौँ, फोटोसेन्थेटिक पिगमेन्ट भनेरै भन्छौँ। र यो पिगमेन्ट चाहिँ कहाँनिर भेटिन्छ, फोटोसेन्थेटिक थ्यालाकोइड्समा है क्लोरोप्लास्टको, र यसले चाहिँ लाइट इनर्जीलाई चाहिँ एब्जर्प्सन गर्ने काम त्यसैमा गरिरहेको हुन्छ। र यसमा चाहिँ तिनवटा टाइपको मेनली पिगमेन्ट हुन्छ, जसलाई चाहिँ हामी क्लोरोफिल्स होइन, त्यसै गरी क्यारोटिनोइड्स, र अर्को भनेको चाहिँ फाइकम्बोनेल्स भनेर भन्दछौँ है। र अब हामी जस्तै कि क्लोरोफिल ए र क्लोरोफिल बीको बारेमा चाहिँ हामी डिफ्रेन्स बिट्विन हेरौँ है, यसमा के फरक छ। यो चाहिँ क्लोरोफिल्सको चाहिँ यसलाई चाहिँ क्लोरोफिल ए र बीले बनेको हुन्छ यो क्लोरोफिल्स है, त्यो चाहिँ तपाईँहरूलाई अलिकति एक्जाममा सोध्न सक्ने पार्ट हो। यसको डिफ्रेन्स बिट्विन चाहिँ हामी हेरौँ, जस्तै कि क्लोरोफिल ए, त्यसै गरी क्लोरोफिल बी, यसमा के हुन्छ भन्दाखेरि ब्लुस ग्रिनको चाहिँ एउटा चाहिँ प्योर स्टेटमा चाहिँ रहेको हुन्छ, यसमा चाहिँ एउटा ब्लुस ग्रिन हुन्छ, यो चाहिँ एकदमै प्योर स्टेजमा रहेको हुन्छ। र त्यसै गरी क्लोरोफिल बीमा चाहिँ यसमा चाहिँ यो चाहिँ ओलिभ ग्रिन हो, यो चाहिँ ओलिभ ग्रिनको प्योर स्टेट हो है। र त्यसै गरी सेकेन्डमा हामी कुरा गरौँ यसमा चाहिँ यसको इम्पेरिकल फर्मुला के हो क्लोरोफिल एको भन्दाखेरि C5
एच 72O5N4Mg हो, त्यसैगरी क्लोरोफिल बी को इम्पेरियल फर्मुला रहेको छ C55H70 हुन्छ है, त्यसैगरी अक्सिजन 6 र N4Mg भन्छ र यसको मोलिकुलर वेट रहेको छ 893, यसको मोलिकुलर वेट रहेको छ 907 है, र क्लोरोफिल ए चाहिँ मोर सोलुबल हुन्छ पेट्रोलियम इथरहरूसँग, त्यसैगरी क्लोरोफिल बी चाहिँ मोर सोलुबल हुन्छ मिथाइल इथरहरूसँग है, लगभग 92% चाहिँ डिजल्भ सोलुबल हुन्छ। त्यसै गरी क्लोरोफिल एमा चाहिँ प्राइमेरी फोटोसिन्थेटिक पिगमेन्ट हुन्छ भने क्लोरोफिल बीमा चाहिँ एसेसरिज हुन्छ फोटोसिन्थेटिक पिगमेन्टहरू, र क्लोरोफिल एले चाहिँ एब्जर्ब गरेको हुन्छ रेड वेभलेन्थहरू है, भोलाइट के अरे भायोलेट ब्लू वेभलेन्थ अफ लाइट भन्दा चाहिँ उनीहरूले चाहिँ रेड वेभलेन्थ बढी लिन्छ, र त्यसै गरी क्लोरोफिल बीले चाहिँ भायोलेट ब्लू वेभलेन्थ चाहिँ बढी लिन्छ एब्जर्ब गर्छ रेड वेभलेन्थ अफ लाइट भन्दा। ओके, अब हामी डिस्कस गरौँ फोटोसिन्थेटिक पिगमेन्ट एब्जर्ब भिजुअल लाइटको बारेमा है, फोटोसिन्थेटिक पिगमेन्ट एब्जर्ब भिजुअल लाइट। अब लाइट त एउटा फर्म अफ वेभ हो भन्ने कुरा हामीलाई थाहा छ होइन, जति सर्ट हुन्छ वेभ लेन्थ त्यति नै ग्रेटर हुन्छ त्यसमा इनर्जी चाहिँ कन्टेन्ट हुन्छ भन्ने कुरा थाहा छ हामीलाई यो कुरा होइन, र भिजिबल लाइट भनेको चाहिँ एउटा कम्बिनेसन हो है धेरैवटा डिफ्रेन्ट वेभ लेन्थहरूको जुन चाहिँ हामीले डिफ्रेन्ट कलरमा देख्न सक्छौँ, र कुनै खालका सम अफ दिस कलरमा चाहिँ के पर्छन् भन्दाखेरि व्हाइट लाइट चाहिँ सेपरेटेड हुन्छ 7 कलरमा र फर्म गरेको हुन्छ हामीलाई रेनबो है, यो फिजिक्समा तपाईँहरूले यो कुरा हेरिसक्नु भएको छ। त्यसै गरी क्लोरोफिल भनेको चाहिँ एउटा यस्तो खालको अरू पिगमेन्ट्स हो कि जसलाई चाहिँ एब्जर्ब गर्छ एउटा स्पेसिफिक वेभ लेन्थ है लाइटको, र स्पेक्ट्रोमिटर चाहिँ युज गरिन्छ यस्तो खालको मेजर गर्नको लागि एब्जर्प्सन अफ लाइटको होइन, त्यसै गरी डिफ्रेन्ट खालको वेभ लेन्थहरू चाहिँ डिफ्रेन्ट पिगमेन्टमा चाहिँ कसरी आएको छ भन्ने कुराहरू चाहिँ यो स्पेक्ट्रोमिटर युज गरेर मेजर गरिरहेको हुन्छ, र यसले के दिन्छ एब्जर्प्सन स्पेक्ट्रम दिन्छ होइन, सोइङ द एब्जर्प्सन अफ प्रत्येक पिगमेन्ट चाहिँ ओभर द वेभ लेन्थको रेन्जमा है भिजिबल लाइटको, यो कुरा हामीलाई थाहा नै छ। र यसमा चाहिँ तिनवटा डिफ्रेन्ट पिगमेन्टहरू चाहिँ एलाउड हुन्छ प्लान्टमा चाहिँ एब्जर्ब गर्दाखेरि है, त्यहाँ जसमध्ये चाहिँ डिफ्रेन्ट वेभ लेन्थ भए पनि है, र हामीले ग्राफमा तपाईँहरूले वेभ लेन्थको एकचोटि ग्राफ हेरिदिनुहोस् होला बुकबाट है, त्यो अनुसार चाहिँ के हुन्छ भन्दाखेरि त्यो तपाईँले ग्राफ हेर्नुभयो भने के हुन्छ त्यहाँ भन्दाखेरि तिनवटा पिगमेन्ट चाहिँ मात्रै चाहिँ एब्जर्ब गर्न चाहिँ सकेको हुन्छ है फोटोसिन्थेटिकको प्रेजेन्स के अरे पिरियडमा, रेड ब्लू लाइट्सहरू चाहिँ अझ धेरै लिन्छ यिनीहरूले, र यिनीहरू चाहिँ कुनै पनि पिगमेन्ट चाहिँ उनीहरूले चाहिँ एब्जर्ब गर्दैन है यो ग्रिन पार्टको स्पेक्ट्रममा, र यो प्लान्ट्सले चाहिँ रिफ्लेक्ट गर्छ ग्रिन लाइट्सहरूलाई है एब्जर्ब गर्नु सट्टा, त्यो भएर चाहिँ यसलाई प्लान्ट चाहिँ ग्रिन जस्तो देखिनुको कारण चाहिँ यो रिजनले हो। र फोटोसिन्थेटिक युनिट्स पिएसयुको डिस्कस गरौँ हामी, अब फोटोसिन्थेटिक युनिट भनेको चाहिँ एउटा स्मलेस्ट ग्रुप अफ पिगमेन्ट्स हो मोलिकुल्सको जुन चाहिँ टेक पार्ट लिन्छ फोटोकेमिकल एक्टको लागि अथवा कन्भर्जन अफ लाइट इनर्जी जसलाई हामी फोटोन्स पनि भन्छौँ इन्टु केमिकल इनर्जी एटिपी अथवा एनएडिपिएच2को फर्ममा है, र यसमा चाहिँ के हुन्छ भन्दाखेरि फोटोसेन्ट्रिक अथवा रिएक्सन सेन्टर हुन्छ, यो चाहिँ फिड गर्छ बाई लगभग 200-300 हार्भेस्टिङ पिगमेन्ट्स मोलिकुल्सले, र फोटोसेन्ट्रिक कन्सिस्टमा चाहिँ के हुन्छ एउटा स्पेसल क्लोरोफिल ए भन्ने मोलिकुल्स हुन्छ जसले चाहिँ एब्जर्ब गर्छ लाइट इनर्जीहरूको है, जुन चाहिँ लङ्गर वेभ लेन्थमा भए पनि यसले एब्जर्ब गरिरहेको हुन्छ। त्यसै गरी हार्भेस्टिङ मोलिकुल्सहरू चाहिँ दुई टाइपको छ, एउटा चाहिँ एन्टिना मोलिकुल्स र अर्को भनेको चाहिँ कोर मोलिकुल्स, यो एन्टिना मोलिकुल्सले चाहिँ एब्जर्ब गर्छ लाइटलाई भेरियस वेभ फर्ममा है, र त्यो चाहिँ छोटो हुन्छ फोटोसेन्ट्रिक भन्दा है, र एब्जर्प्सन अफ लाइट इनर्जी एन्टिना मोलिकुल्स चाहिँ एकदमै एक्साइटेड भएर लिइरहेको हुन्छ, र यसको एक्साइटेड स्टेटले चाहिँ इलेक्ट्रोनहरू चाहिँ पज्ड हुन्छ है, यसको आउटर अर्बिटमा पज भएर बस्छ, र यसको यो चाहिँ लास्ट हुन्छ लगभग 10^-9 सेकेन्डसम्मको लागि है, यो यतिसम्म चाहिँ जान्छ 10^-9 सेकेन्डसम्म पज भएर बस्छ, र एक्साइटेड एन्टिना मोलिकुल्सले चाहिँ ह्यान्ड ओभर गर्छ इनर्जी यसको इनर्जीलाई
टू द कोर मोलिकुल्स है जसले चाहिँ रेस्पोन्स गरिरहेको हुन्छ र यो चाहिँ ग्राउन्ड स्टेटमा आउँछ र यो इनर्जी पिक गर्छ कसले भन्दाखेरि कोर मोलिकुल्सले र यो सप्राइट हुन्छ कस केमा ट्र्यापमा अथवा फोटोसेन्टरमा चाहिँ यसले यसलाई चाहिँ पठाउँछ र यो एब्जर्प्सन अफ इनर्जीको कुरा गर्नुपर्दाखेरि फोटोसेन्ट्रिक चाहिँ एकदमै एक्साइटेड सँगसँगै एक्सट्रोन्स पनि हुन्छ इलेक्ट्रोनमा है र यो चाहिँ कम्बाइन्स हुन्छ ग्राउन्ड स्टेटमा अथवा यही रिपिटेड साइकलमै गइरहेको छ र फ्रिक्वेन्सी अफ एक्साइटेसनको कुरा गर्नुपर्दाखेरि फोटोसेन्ट्रिक चाहिँ एकदमै हाई हुन्छ र यो यसले चाहिँ मिट गर्न सक्दैन यसको डाइरेक्ट एब्जर्प्सन अथवा रेडिएसन इनर्जीलाई है र अझ भन्नुपर्दाखेरि एब्जर्प्सन अफ लाइटको कुरा गर्नुपर्दाखेरि सर्टर वेभ लेन्थको चाहिँ यो चाहिँ डाइरेक्टली गर्न सकिँदैन त्यो भएर चाहिँ फोटोसेन्ट्रिकलाई चाहिँ के रिक्वायर हुन्छ भन्दाखेरि हार्भेस्टिङ मोलिकुल्सहरूको मद्दतलाई चाहिन्छ क्या लाइट इनर्जी एब्जर्ब गर्नको लागि किनभने यसले सक्दैन छोटो खालकोलाई है सर्टेस्ट वेभ लेन्थलाई चाहिँ सक्दैन यसले लिनलाई र अर्को रिक्वायरमेन्ट भनेको चाहिँ रेगुलर सप्लाई पनि हुनु पऱ्यो इलेक्ट्रोनको होइन अर्को अथवा अर्को सिस्टमबाट चाहिँ यिनीहरूलाई इलेक्ट्रोन्स पनि सँगसँगै पास गराइदिइराख्नु पऱ्यो है र अब भनेको चाहिँ फोटो सिस्टम ट्र्याप लाइट इनर्जीको बारेमा हेरौँ फोटो सिस्टम ट्र्याप लाइट इनर्जी अब लाइट इनर्जी कसरी ट्र्याप हुन्छ भने हामीले फोटोसिन्थेटिक पिगमेन्टको चाहिँ एरेन्जमेन्टले सेन्टरमा हुन्छ त्यो है जसलाई चाहिँ हामी फोटो सिस्टम्स अथवा सर्टकटमा पिएस पनि भनिन्छ र प्रत्येक पिएसमा चाहिँ के हुन्छ भन्दाखेरि सेभरल हन्ड्रेड्सवटा कोरिफुलको मलिक्युल्सहरू हुन्छ है सँगसँगै त्यसमा पल्स एसेसरिज पिगमेन्ट हुन्छ जसलाई हामी क्यारोटिन र एन्थोलोफरस भनेर भन्दछौँ है त्यसै गरी हार्भेस्ट लाइट इनर्जी र फेन्युल छ नि हो यो इनर्जी चाहिँ आउँछ सिङ्गल क्लोरोफिल मोलिक्युल्समा र यसलाई चाहिँ हामी रिएक्सन सेन्टर भनेर चिन्दछौँ र यो फोटोसिस्टम प्रेजेन्ट चाहिँ दुईवटा टाइपमा हुन्छ थ्यालाकोइड मेम्ब्रेनमा है त्यसलाई पिएस वान र पिएस टू भनेर छुट्याइएको छ पिएस वानको भनेको चाहिँ पिएसआई पनि भनिन्छ है वानलाई जेनरली र पिएसआईमा चाहिँ एउटा रिएक्सन सेन्टर हुन्छ सिल ए मोलिक्युल्स भन्छ यसमा चाहिँ म्याक्सिमम लाइट एब्जर्प्सन हुन्छ लगभग 700 न्यानोमिटर वेभलेन्थ चाहिँ यसले लाइटलाई एब्जर्ब गर्छ र यो रिएक्सन सेन्टर चाहिँ रिफर गरिन्छ के को लागि भन्दाखेरि यसले चाहिँ P700लाई चाहिँ रिफर गरिरहेको हुन्छ है र P700 यसरी लेखौँ र पिएस सेकेन्ड अथवा डबल आईको कुरा गर्नुपर्दाखेरि यसको रिएक्सन सेन्टर रहेको छ अभियसली चिल ड्यास ए मोलिकुल्सँग गर्छ र यसको पनि म्याक्सिमम लाइट एब्जर्प्सन गर्ने क्यापेसिटी छ लगभग 680 न्यानोमिटरसम्म गर्छ यसले है र यो रिएक्सन सेन्टरले चाहिँ यसलाई चाहिँ रिफर गरिएको छ P6 680 भनेर चाहिँ यसलाई रिफर नाम दिएको छ है र पिएस वानलाई के भनेर रिफर गर्यो P700 भनेर रिफर गर्यो अब दुईवटा पिगमेन्ट सिस्टमको है फोटो सिस्टम र रिएक्सन सेन्टरको बारेमा पढौँ टू पिगमेन्ट्स सिस्टम जसलाई हामी फोटो सिस्टम पनि भन्दछौँ एन्ड रिएक्सन सेन्टर लाइट इनर्जी ट्र्याप हुन्छ कसले फोटोसेन्ट्रिक पिगमेन्टले जुन एरेन्ज भएको छ सेन्टरमा जसलाई हामी फोटो सिस्टम भन्ने रहेछौँ है प्रत्येक पिएसमा के हुँदो रहेछ सेभरल हन्ड्रेड्सको क्लोरोफिल मोलिक्युल्स हुँदो रहेछ त्यसै गरी पल्स एसेसरिज पिगमेन्ट्स हुँदो रहेछ है र हार्भेस्ट लाइट इनर्जी र फेन्युल्सहरू हुँदो रहेछ है र इनर्जी के हुँदो रहेछ सिङ्गल क्लोरोफिल मोलिक्युल्समा रहने रहेछ जसलाई चाहिँ हामी रिएक्सन सेन्टर भनेर भनिरहेछौँ भनेर नि हामीले पढ्यौँ र यसको डिस्कभरी गरेको थियो यो द डिस्कभरी अफ इमर्सन इफर्ट चाहिँ यसले चाहिँ क्लियरली इन्डिकेट्स गर्छ है दुईवटा ग्रुप अफ पिगमेन्टलाई जुन चाहिँ इन्भल्भ भएको छ फोटोसिन्थेसिसमा एउटा भनेको चाहिँ एउटा ग्रुपले के गर्दोरहेछ एब्जर्ब गर्दछ वान अफ द ग्रुप एब्जर्ब बोथ हायर्स भन्नुको मतलब 180 न्यानोमिटर र त्योभन्दा पनि हायर र लोयर वेभलेन्थहरू र अर्को ग्रुपले एब्जर्ब गर्दोरहेछ सर्टर वेभलेन्थहरू जसले जुन चाहिँ 680 न्यानोमिटर ओन्ली त्यतिसम्म मात्र लिन सक्दो रहेछ है र यो दुईवटा ग्रुप अफ पिगमेन्टलाई हामीले के भन्दो रहेछौँ भन्दाखेरि पिगमेन्ट सिस्टम अथवा फोटो सिस्टम भन्दो रहेछौँ र यो यस्तो खालको
पिगमेंट सिस्टम हमें के भन्ने भयो प्रेजेंट भएको क्लोरोफिल में भन्दाखेरि ठीक यही भैन म तबला भू पिगमेंट सिस्टम वन को फोटो सिस्टम वन पीएस वन भाई इसलिए एब्जर्व कर वेवलेंथ एकदम छोटो एज वेल एज लामो पनि है 680 nm लिने भो अर्क 700 nm लिने भो त्यसैगरी अर्क पिगमेंट सिस्टम सेकेंड भयो फोटो सिस्टम सेकेंड त्यसले एब्जर्व गर्ने भो सर्टर अथवा त्यो भन्दा कम को 680 nm सम्म को है र यसको इम्पोर्टेन्ट पिगमेंट भनेको चाहिँ सिस्टम को भनेको चाहिँ क्लोरोफिल ए 670 पीएस सरी पी 680 रह्यो है त्यसैगरी फोटो सिस्टम वन पीएसआई वन को कुरा गर्नु पर्दाखेरि र फोटो सिस्टम सेकेंड को कुरा गर्नु पर्दाखेरि चाहिँ यो चाहिँ इंटर रिलेटेड छ र यसले प्रोड्यूस गर्ने भनेको एटीपी नै एटीपी र एनएडीपीएस नै हो र प्राइमरी पिगमेंट्स मोलिकुल्स चाहिँ सधैं पनि स्पेशलाइज्ड भएको हुन्छ क्लोरोफिल ए बाट र पीएस सेकेंड चाहिँ रिएक्शन सेंटर हो पी 680 को र पीएस वन को पी 700 र यो रिएक्शन सेंटर यूज गरेर के हुन्छ यो रिएक्शन सेंटर लाई चाहिँ यूज गर्छ इनर्जी र केमिकल रिएक्शन स्टार्ट हुन्छ र यसले चाहिँ कन्वर्ट गर्छ लाइट इनर्जी लाई चाहिँ केमिकल इनर्जी में है र प्रत्येक फोटो सिस्टम छ नि यसमा चाहिँ के हुन्छ लगभग 300 वटा क्लोरोफिल मोलिक्युल्स हुने भयो र यसको हार्वेस्ट सोलर इनर्जी र यो चाहिँ हार्वेस्ट सोलर इनर्जी ले चाहिँ यसलाई चाहिँ तलतिर ढकाल दिने भयो मोबिट डाउन गर्ने भयो र यसको चाहिँ प्राइमरी पिगमेंट्स भनेको 680 पी 680 अथवा पी 700 जुन पनि हुन सक्छ जुन चाहिँ जसले चाहिँ हाम्रो इनर्जी ट्र्याप को रूपमा एक्ट गरिराको हुन्छ जब यसले रिसिभ गर्छ सफिसियन्ट अमाउन्टमा इनर्जी यो चाहिँ रिएक्शन सेन्टरले इमिट गर्न थाल्छ इलेक्ट्रोन्स है जसले चाहिँ मुभ हुन थाल्छ एउटा इलेक्ट्रोन क्यारियरबाट अर्कोमा है त्यसै हुँदाखेरि यसलाई चाहिँ हामी अक्सिडेसन अथवा रिडक्सन रिएक्शन पनि भन्छ र यसले फर्म गर्छ एउटा इलेक्ट्रोन ट्रान्सपोर्ट चेन फर्म गरिराको हुन्छ है र यो प्रोसेसमा के हुन्छ एटीपी मोलिकुल्स फर्म भइराको हुन्छ र फाइनली द इलेक्ट्रोन लस्ट हुन्छ पी 680 बाट अथवा पीएस 7 को र यो चाहिँ एक्सेप्ट गर्छ पी 700 ले है त्यसपछि यो पीएस लाई वन लाई चाहिँ इलेक्ट्रोन चाहिँ ट्रान्सपोर्ट गर्न थालिन्छ फेरि एक्सिडन्टमा जसलाई हामी एफडी भनेर रिप्रेजेन्ट गर्छौँ र यो चाहिँ अल्टिमेटली कम्बाइन हुन्छ हाइड्रोजन आयन्ससँग र कन्भर्ट गर्न थाल्छ के एनएडीपी टू एनएडीपीएस टूमा जाने भयो है र यसको एक्सिस हाइड्रोजन आयन्सहरूले के एभाइलेबल गर्छ भन्दाखेरि फोटोलाइसिस अफ वाटरलाई चाहिँ एभाइलेबल हुनु पऱ्यो होइन त्यसैगरी पिएस वान वान चाहिँ टर्न हुन्छ र रिगेन हुन थाल्छ यसको लस्ट भएको इलेक्ट्रोन जुन चाहिँ बाई द फोटोलाइसिस अफ वाटर भनेर हामीले भन्न सक्छौँ है त अब हामीले चाहिँ तपाईँहरूले अब मेन कुरा भनेको चाहिँ फोटो सिस्टम वान अथवा पिगमेन्ट सिस्टम वान र फोटो सिस्टम सेकेन्ड जसलाई हामी पिगमेन्ट सिस्टम सेकेन्ड पनि भन्छौँ यसको डिफ्रेन्स बिट्विन चाहिँ तपाईँहरूलाई थाहा हुनु पर्यो है र अब हामी पढौँ मेकानिजमको बारेमा पढौँ फोटोसिन्थेटिकको मेकानिजमको बारेमा मेकानिजम अफ फोटो सिन्थेसिस यो चाहिँ एकदमै कम्प्लिकेटेड अक्सिडेसन रिडक्सन प्रोसेस हो जहाँ चाहिँ वाटरहरू चाहिँ अक्सिडाइज हुन्छ कार्बन डाइअक्साइडसँग र यो रिड्युस्ड हुन्छ है र यसको मेकानिजम चाहिँ हामीले चाहिँ कसरी कम्प्लिट गर्छौँ भन्ने कुराहरू पढौँ है र फर्स्टमा भनेको चाहिँ लाइट रिएक्सनको बारेमा हेरौँ लाइट रिएक्सन जसलाई हामी लाइट इन्डिपेन्डेन्सी फेज भनेर पनि भन्दछौँ त्यसरी फोटोसिन्थेटिक त्यसै गरी प्राइमेरी फोटोकेमिकल रिएक्सन भनेर पनि चिनिन्छ है र यो चाहिँ लाइट चाहिँ डिपेन्ड हुन्छ यसको फेजमा फेज अनुसार चाहिँ यो टेक प्लेस हुँदै जाने हो यसको ग्राना पोजिसनमा है ग्राना पोजिसनको क्लोरोप्लास्टमा किन भन्दाखेरि यसमा के हुन्छ भन्दाखेरि फोटोसिन्थेटिक पिगमेन्ट चाहिँ एउटा सोलार रेडिएसन जसरी प्रेजेन्ट भएको हुन्छ यसको मेम्ब्रेनमा होइन मेम्ब्रेन पनि के को भन्दाखेरि थ्यालासाइट्सको र यो चाहिँ कम्पेरिटिभली छोटो हुन्छ डार्क फेज अफ फोटोसिन्थेसिस भन्दा है र लाइट रिएक्सन पनि हुन्छ इन लाइट रिएक्सनमा के पनि हुन्छ भन्दाखेरि सोम एसिमुलेटर्स पावरहरू चाहिँ प्रड्युस भएको हुन्छ यो चाहिँ युज गरिन्छ रिएक्सनको लागि र रिड्युस गरिन्छ कार्बन डाइअक्साइडलाई चाहिँ कहाँ लगिन्छ सी सिक्स ग्लुकोजको फर्ममा लगिन्छ भनौँ न सी सिक्स एसिटेबल ओ सिक्समा र ग्रानामा के हुन्छ दुईवटा टाइप अफ फोटोसिन्थेटिक पिगमेन्ट्स हुन्छ चाहिँ प्रेजेन्ट भएको हुन्छ है जसलाई हामीले फोटोसिस्टम भन्छौँ भनेर भन्यौँ फोटोसिस्टम वान फोटोसिस्टम सेकेन्ड है र
र सोलर रेडिएसन ट्र्याप गर्छ र इनरमा के हो कन्टेन्ट भएको हुन्छ प्राइमरी पिगमेन्ट है, त्यो भनेको के हो वेभ लेन्थ अफ द लाइट चाहिँ के हुन्छ भन्दाखेरि लामो हुन्छ भन्नुको मतलब 700 इफेक्ट हुन्छ फोटोसेन्थेटिकको फोटो सिस्टमको वानको भनेको है। र जहाँ चाहिँ एउटा वेभ लेन्थ हुन्छ लाइटको जहाँ चाहिँ सर्टर हुन्छ 780 इफेक्ट भन्दा अथवा त्योभन्दा सिस्टमको भन्दा है। र मेकानिजम अफ लाइट रिएक्सनको कुरा गर्नुपर्दाखेरि एब्जर्प्सन अफ सोलर रेडिएसन बाई क्लोरोप्लास्ट पिगमेन्टको कुरा गरौँ, यसमा के हुन्छ भन्दाखेरि नम्बर अफ पिगमेन्ट्सहरू प्रेजेन्ट भएको हुन्छ मेम्ब्रेनमा के को ग्रानाको र एब्जर्ब गर्छ सोलर रेडिएसन फ्रम द भिजिबल पार्ट अफ स्पेक्ट्रम। त्यसै गरी ट्रान्समिसन अफ लाइट इनर्जी चाहिँ सोलर रेडिएसनको कुरा गर्नुपर्दाखेरि चाहिँ यो ट्र्याप गरिन्छ बाई द एसेसरी पिगमेन्ट्स टु द सिएलए र सबै पिगमेन्ट्सहरू एक्सेप्ट सिआइए बाहेक यो एसेसरी पिगमेन्ट्सहरू चाहिँ एक्सेप्ट एसेसरी पिगमेन्ट्स है र सोलर रेडिएसन चाहिँ एब्जर्ब गर्छ सबै खालको एसेसरी पिगमेन्टले र यो ट्रान्समिट हुन्छ सिएचएलएमा र सिएचएलएले एक्लै टेक पार्ट गर्छ अथवा प्राइमेरी फोटोकेमिकल रिएक्सनमा चाहिँ ऊ एक्लै चाहिँ हिस्सा बनेर बसेको हुन्छ है। र फोटो एक्साइटेसन अफ सिएलएको कुरा गर्नुपर्दाखेरि चाहिँ जब यसले सोलर रेडिएसन रिसिभ गर्छ नि एसेसरी पिगमेन्टबाट सिएलएको मोलिकुल्सबाट यो चाहिँ एक्साइटेड हुन्छ र कन्भर्टेड हुन थाल्छ यसको ग्राउन्ड स्टेटमा टु एक्साइट स्टेट फर्म र यो चाहिँ रिटर्न हुन्छ ग्राउन्ड स्टेटमा र यो रिलिज हुन्छ इनर्जी एलोङ विथ द इलेक्ट्रोन्स। यो फ्याक्टले गर्दा चाहिँ यो अक्सिडाइज हुन्छ र यो चाहिँ पोजिटिभली चार्ज हुन थाल्छ। त्यसै गरी फोटोलाइसिस अफ वाटरको कुरा गर्नुपर्दाखेरि जब चाहिँ एउटा प्रोसेस हुन्छ नि स्प्लिटिङ वाटर इन्टु द आयन्स एस प्लस र ओएसमा यसमा प्रेजेन्स भएको हुन्छ लाइट र फोटोसेन्थेसिस फोटोलाइसिस अफ वाटर हुन्छ है। त्यसरी अगेन सम हाइड्रोजन र यो हाइड्रोजनहरू चाहिँ के हुन थाल्छ भन्दाखेरि युनाइट हुन थाल्छ र यसले फर्म गर्छ वाटर र रिलिज गर्न थाल्छ एलङ विथ द इलेक्ट्रोन्स रिलिज गर्छ र अक्सिजनले प्रड्युस गरिरहेको हुन्छ फोटोलाइसिस अफ वाटर है। र यो चाहिँ एउटा बायो प्रोडक्ट अफ फोटोसेन्थेसिस हो र एस प्लस आयन्सहरू चाहिँ यो एउटा प्रोसेस हो जुनले चाहिँ कन्भर्ट गरिरहेको हुन्छ एनएडिपीलाई टु एनएडिपी ड्यास एच। एनएडिपीबाट चाहिँ केमा जानु पऱ्यो एनएडिपी एच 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 यसरी लेख्दा पनि हुन्छ अथवा एच टू लेखिदिँदा पनि हुन्छ है। अब हामी डिस्कस गरौँ जहाँ चाहिँ इलेक्ट्रोन ट्रान्सफर सिस्टम जहाँ चाहिँ इलेक्ट्रोन ट्रान्सफर सिस्टम र फोटोफेस बाई इलेक्ट्रोन क्यारियर कम्पाउन्डको बारेमा कुरा गरौँ। यसमा चाहिँ के हुन्छ भन्दाखेरि यसले चाहिँ एक्सपायर गर्छ इलेक्ट्रोनहरूलाई है फ्रम कहाँ P680 र यो चाहिँ ट्रान्सफर हुन थाल्छ एउटा सिरिज अफ इलेक्ट्रोन क्यारियर कम्पाउन्ड बनाएर यो चाहिँ आइदर साइकल पनि हुनसक्छ र यसले चाहिँ युज पनि अथवा साइकल पनि हुनसक्छ र अथवा ब्याक पनि हुनसक्छ सँगसँगै यसले चाहिँ युज पनि गरिरहेको हुन्छ एनएडिपिएच टूलाई है। र जब यसको ट्रान्सपोर्टेसन भइरहेको हुन्छ इलेक्ट्रोन चाहिँ जान्छ थ्रु द अभियसली इलेक्ट्रोन क्यारियरबाटै जाने भयो र कम्पाउन्ड्स अफ मोलिकुल्स नि एटिपीहरू फर्म हुन्छ र जसको मद्दतले के हुन्छ एटिपी र इनअर्ग्यानिक फोस्फेटहरूले चाहिँ इनर्जी युज गरिरहेको हुन्छ। यो प्रोसेसलाई हामी फर्मेसन अफ एटिपी फ्रम एडिपी एन्ड पिपिपी युजिङ इनर्जी भन्छ। यसलाई चाहिँ हामीले फोटो फोस्फोजेनेरेसन भनेर पनि भन्छ। यो वान मार्क्समा सोध्न सक्छ के हो फोटो फोस्फोरेजेसन भन्ने कुराहरू है। जहाँ चाहिँ के गरिरहेछ एटिपी फर्म मोलिकुल्स फर्म भएर चाहिँ यसले चाहिँ सरी एटिपी र पिपिपी युज इनर्जी युज गरेर चाहिँ एटिपी फर्म हुन्छ भने चाहिँ हामीले फोटोफोस्फोरेसाइजेसन भन्छ हुन्छ भनेर भन्नु पऱ्यो है। यो चाहिँ धेरै जस्तो टाइममा चाहिँ तपाईँहरूलाई सोधेको छ भेरी सर्ट क्वेसनहरू। र इलेक्ट्रोनिक्स ट्रान्सफर सिस्टम चाहिँ कतिवटा भागमा डिभाइड गर्न सकिन्छ भन्दाखेरि चाहिँ दुईवटा भागमा एउटा भनेको चाहिँ नन साइक्लिक अर्को भनेको चाहिँ साइक्लिक। साइक्लिक भनेको चाहिँ जब क्लोरोफिल ए मोलिकुल्सहरू चाहिँ छ नि P700 त्यो चाहिँ फोटो सिस्टममा जब एब्जर्ब हुन्छ सोलर रेडिएसनले यो चाहिँ के हुन थाल्छ एक्साइटेड हुन थाल्छ र यसले रिलिज इनर्जी इनर्जी रिलिज गरिरहेको हुन्छ इलेक्ट्रोन सँगसँगै है। इलेक्ट्रोन यो रिलिज इनर्जी हुनु सँगसँगै त्यहाँ चाहिँ इलेक्ट्रोन नै आइरहेको हुन्छ। जब यसको रिलिज हुन थाल्छ इलेक्ट्रोन डिफिसियन्सी पनि क्रिएट हुन्छ है फोटो सिस्टम एमा। त्यसपछि त्यो एक्सपेन्डेड इलेक्ट्रोन चाहिँ ट्र्याप गरेको हुन्छ केले फेरेक्सोडनहरूले है थ्रु फेरेक्सोडन रिड्युसिङ सस्टेन्सेस FRS पनि भनिन्छ त्यसले त्यसलाई ट्र्याप गरिरहेको हुन्छ र फेरि के हुन्छ इलेक्ट्रोन फर्म हुन्छ र फ्रिडक्सिन चाहिँ मा त्यो रिच हुन्छ र एनएडिपी थ्रु हुँदै एनएडिपी चाहिँ रिड कस्ट हुन थाल्छ है र यसले चाहिँ रिड्युस गर्छ एनए
डिपीलाई एनएडिपीलाई रिड्युस गरेर त्यसले कन्भर्ट लान्छ एनएडिपीएच प्लस एच भनेर यसरी है एनएडिपीएच प्लस यस्तो खालको फर्म गरेर आएको हुन्छ र यसमा चाहिँ के रिक्वायर्ड हुन्छ भन्दाखेरि हाइड्रोजन र आयन्सहरू रिक्वायर्ड हुन्छ फर रिडक्सन अफ एनएडिपीएच यो चाहिँ अपनेन कसरी गरिएको हुन्छ फ्रम फोटोलाइसिस अफ वाटर र सिएलए मोलिक्युल छ नि पी सिक्स एट्टीको फोटो सिस्टम सेकेन्डमा यो चाहिँ एब्जर्ब हुन्छ सोलर रेडिएसनबाट यसले चाहिँ सरी सोलर रेडिएसन एब्जर्ब गर्छ र यो एक्साइटेड हुन थाल्छ र यसले रिलिज गर्छ इनर्जी एलङ विथ इलेक्ट्रोन्स र यो रिलिज भएको इलेक्ट्रोन के हुन थाल्छ भन्दाखेरि ट्र्याप हुन थाल्छ क्युनिनले जसलाई हामी क्युबाट ट्यु ट्र्याप हुन्छ र फ्रम क्यु के हुन्छ इलेक्ट्रोन चाहिँ ट्रान्सपोर्ट हुन थाल्छ र सिरिज अफ इलेक्ट्रोन कम्पाउन्ड बन्छ र अल्टिमेटली इलेक्ट्रोन चाहिँ के हुन थाल्छ भन्दाखेरि रिडक्सन हुन थाल्छ फोटोसिस्टम वानमा र यसले फुलफिल गर्छ इलेक्ट्रोन डिफिसियन्सीलाई र होल जति पनि क्रिएट भएको छ भनौँ न अथवा होल क्रिएटेड इन इट भनौँ न यसैभित्र बस्छ भनौँ र सेल सेट अफ इलेक्ट्रोन चाहिँ त्यो क्यारियर कम्पाउन्ड हो जस्तै कि काइटोक्रो क्रोम बी प्लास्टोक्युमेम पिक्यू त्यसै गरी साइटोक्रोमम एफ र प्लास्टोकाइनेन पिसीको कुरा आउँछ है यसमा जब ट्रान्सपोर्ट हुन्छ इलेक्ट्रोन क्यारियरहरू यो आउँछ कहाँ एउटा ठाउँमा ठ्याक्क आएर बस्छ र यो चाहिँ फोटोजेनेसको र साइटोक्रोम एफको बिचमा हुन्छ जसलाई हामी फोटोफोस्फोरोलाइसेसन भनेर भन्छौँ है फोटोफोस्फोरो आरवाइएलएटिआइओ एन्ड राइलेसन र यो प्रोसेसमा के हुन्छ यो प्रोसेसमा के हुन्छ भन्दाखेरि इजेक्ट हुन थाल्छ इलेक्ट्रोन फ्रम फोटोसिस्टम वान र यो चाहिँ साइकल ब्याक हुँदैन है र सेम फोटोसिस्टम हुन्छ र जसलाई चाहिँ हामी के भन्छौँ साइक्लिक इलेक्ट्रोन ट्रान्सफर्म सिस्टम भनेर भन्दछौँ र अनि अर्को रह्यो इलेक्ट्रोनिक डिफिसियन्सी चाहिँ क्रिएटेड हुन्छ फोटोसिस्टममा र यो फुलफिल भएको हुन्छ इलेक्ट्रोन चाहिँ प्रोड्युस हुन थाल्छ ड्युरिङ यो फोटोलाइसिस अफ वाटरमा र दस यसपछि के हुन थाल्छ भन्दाखेरि यो प्रोसेसले चाहिँ एउटा मोलिक्युल्स अफ एटिपी फर्म गर्छ जुन चाहिँ एनएडिपी चाहिँ रिड्युस हुँदै गएको हुन्छ सँगसँगै है र अब हामी नन साइक्लिक इन फोटो फोस्फोराइजेसनको बारेमा एकचोटि फिगर प्लिज एकचोटि हेरिदिनु है र एटिपी भन्नाले के हो एडेन्ट डाइफोस्मिजम एटिपी भनेको एडेन्ट ट्राइफोस्फेट त्यसै गरी एनडिएपी भनेको के हो थाहा छ निक्युटोनोमेटिक एडिन भनेर भनिन्छ र सँगसँगै डायो न्युक्लियोटाइड्स फोस्फेट्स हो है यिनीहरूको फुलफर्म अब साइक्लिक इलेक्ट्रोन ट्रान्सपोर्ट सिस्टमको बारेमा कुरा गरौँ साइक्लिक इलेक्ट्रोन ट्रान्सपोर्ट सिस्टम यो मोनोसाइक्लिक फोटोफोस्फेटको बारेमा चाहिँ एक्चुली फिगर बुकबाट हेरिदिनुहोस् है र यसमा चाहिँ के हुन्छ भन्दाखेरि साइक्लिक इलेक्ट्रोन ट्रान्सपोर्ट सिस्टममा चाहिँ यो टाइपमा चाहिँ के हुन्छ भन्दाखेरि फोटो सिस्टम चाहिँ फर्स्टमा इन्भल्भ हुन्छ है फोटो सिस्टम मात्र इन्भल्भ हुन्छ फर्स्ट टाइम हुन है र फोटो सिस्टम वान चाहिँ रिसिभ गर्छ फोटोन अफ लाइट 700 P700 मोलिकुल्सले र यो एक्साइटेड हुन थाल्छ र यो चाहिँ रिटर्न हुन्छ ग्राउन्ड स्टेटमा फ्रम एक्साइटेड स्टेट र यसले चाहिँ रिलिज गर्न थाल्छ इनर्जी इलेक्ट्रोन्स र यो एक्सपायर्ड हुन्छ है यो एक्सपायर्ड इलेक्ट्रोन यो इलेक्ट्रोन चाहिँ एक्सपायर्ड हुन्छ फोटोसिस्टम वानमा र यो चाहिँ ट्र्याप गर्छ फ्रेक्सोडर्महरूले है थ्रु फेरेनोडक्सिन है यो चाहिँ एउटा फेरेनोडक्सिन भनेको चाहिँ रिडक्टिङ सब्सटेन्सेसहरू है र फ्रम रिडक्सिन इलेक्ट्रोन चाहिँ के हुन्छ ट्रान्सपोर्ट हुन्छ थ्रु अ इलेक्ट्रोन क्यारियर कम्पाउन्ड जस्तै कि का साइटोक्रोम बीहरू होइन त्यस्तै गरी प्लास्टोक्युनियन पिक्यू होइन त्यसै गरी साइटोक्रोम एफ होइन प्लास्टोसाइनियन पिसी है यो अल्टिमेटली के हुन्छ इलेक्ट्रोन चाहिँ रिलिज हुन्छ के सरी पुग्छ है सेम फोटोसिस्टममा त्यसलाई चाहिँ हामी फोटोसिस्टम आई पनि भनेर चिन्छौँ र यो इलेक्ट्रोन चाहिँ एप्लाइड हुन्छ फ्रम फोटोसिस्टम साइकल है र यो चाहिँ यो साइक्लिक बेस हो र यो सेम फोटोसिस्टम नै हो र यो चाहिँ यसलाई चाहिँ हामी साइक्लिक इलेक्ट्रोनिक ट्रान्सपोर्ट सिस्टम भनेर भन्छौँ जब यो इलेक्ट्रोनिक ट्रान्सपोर्ट हुन्छ थ्रु द त्यसलाई हामी के भन्छौँ एउटा इलेक्ट्रोनिक क्यारियर कम्पाउन्डबाट जो ट्रान्सफर हुन्छ त्यसमा चाहिँ के हुन्छ भन्दाखेरि दुईवटा पोल फोटो
फोस्फोरेसन हुन्छ र वान अफ द मोलिक्युल्स भनेको एटिपी फर्म हुन्छ र अर्को भनेको चाहिँ एनएडिपी चाहिँ यो चाहिँ रिड्युस हुन थाल्छ एनएडिपिएच प्लस एचमा है र यसको साइटिक इलेक्ट्रोनिक ट्रान्सपोर्टेसन सिस्टमको एकचोटि बुकमा फिगरहरू हेरिदिनु होला है र यसमा चाहिँ कुनै कुनै कन्डिसन छ है साइक्लिक इलेक्ट्रोन्स हुनको लागि चाहिँ कन्डिसन हुनुपर्छ फर्स्टमा भनेको स्टोरेज हुनु पर्यो अक्सिडाइज एनएडिपीहरू है त्यसै गरी फोटोलाइसिस छ नि वाटर चाहिँ त्यो चाहिँ कुनै पनि हालतमा चाहिँ त्यो पार्टमा आउनु भएन अथवा वाटर डज नट टेक प्लेस भनौँ है त्यसै गरी फोटो सिस्टम सेकेन्ड चाहिँ एबल छैन टु टेक पार्ट इन दिस रिएक्सन र त्यसै गरी तपाईँहरूले चाहिँ गर्नै पर्ने भनेको चाहिँ यो नन साइक्लिक र साइक्लिक इलेक्ट्रोन्स ट्रान्सपोर्टेसन सिस्टमको बारेमा अहिलेको एक्सप्लेन भन्दा पनि एकदमै इम्पोर्टेन्ट छ है यो चाहिँ डिफ्रेन्स बिट्विन नन साइक्लिक र साइक्लिक इलेक्ट्रोन ट्रान्सफरको बारेमा है र अहिलेसम्म एक्सप्लेन गरेको बुझ्नु भएको छैन भने पनि म तपाईँहरूलाई चाहिँ यो डिफ्रेन्सबाट चाहिँ एकदम ट्राई गर्नेछु है बुझाउनको लागि र यसमा चाहिँ हामी लेखौँ नन साइक्लिक इलेक्ट्रोन्स त्यसै गरी साइक्लिक इलेक्ट्रोन ट्रान्सपोर्टको कुरा गरौँ अथवा ट्रान्सपोर्ट सिस्टम पनि भनौँ यसलाई फर्स्टमा के हुन्छ भन्दाखेरि बोथ द फोटो सिस्टम आर इन्भल्भ इन दिस प्रोसेस दुइटै टाइपको फोटो सिस्टम्सहरू चाहिँ यसमा इन्भल्भ हुन्छ यो प्रोसेसमा नन साइक्लिकमा है र यसमा के हुन्छ साइक्लिकमा ओन्ली फोटो सिस्टम वान त्यो भनेको P700वाला छैन त्यो मात्रै इन्भल्भ हुन्छ यो प्रोसेसमा है त्यसै गरी सेकेन्डमा चाहिँ वान मोलिक्युल्स अफ एटिपी चाहिँ भेटिन्छ एटिपीको एउटा मोलिक्युल चाहिँ यसमा फर्म हुन्छ र यसमा चाहिँ दुइटै मोलिक्युल्सको एटिपीको दुइटै मोलिक्युल्स फर्म भएको हुन्छ है र त्यसै गरी यसमा कुरा गर्नुपर्दाखेरि चाहिँ अक्सिडाइज्ड एनएडिपी चाहिँ प्रेजेन्ट हुन्छ र रिड्युस पनि हुन्छ सँगसँगै त्यसै गरी थर्डमा कुरा गरौँ यसमा चाहिँ स्टोरेज अफ अक्सिडाइज्ड सर्टेज अफ अक्सिडाइज एनएडिपी हुन्छ एनएडिपीको चाहिँ सर्टेज हुन्छ यो अक्सिडाइजेसमा है र त्यसै गरी फोर्थमा हामी कुरा गरौँ यो एक्सपायर्ड इलेक्ट्रोन हो फ्रम कहाँबाट फोटो सिस्टम वानबाट र यो चाहिँ नट साइक्लिक ब्याक हुन्छ र सेम पिएच सिस्टम हुन्छ है र यसले चाहिँ युज गर्छ रिड्युस गर्नको लागि एनएडिपी त्यसै गरी यसमा के हुन्छ भन्दाखेरि चाहिँ साइक्लिक इलेक्ट्रोनिक ट्रान्सपोर्ट सिस्टममा चाहिँ द एक्सप्लोइड इलेक्ट्रोन फ्रम फोटो सिस्टम वान इज चाहिँ साइक्लिक हुन्छ र यो साइक्लिक ब्याक हुन्छ र सेम फोटो सिस्टम हुन्छ त्यसै गरी यसमा हामी फाइभमा डिस्कस गर्न सक्छौँ फोटोलाइसिस अफ वाटर टेक्स प्लेस र यसमा कुरा गर्नुपर्दाखेरि फोटोलाइसिस अफ वाटर चाहिँ डज नट टेक प्लेस यसमा लिँदैन यस है सिक्समा कुरा गरौँ इलेक्ट्रोन्स फर्म गरिरहेको हुन्छ एफडी र यो ट्र्याप गरेको हुन्छ एनएडिपीले र अर्को कुरा रह्यो इलेक्ट्रोन फर्म हुन्छ एफटीबाट र यो चाहिँ ट्र्याप गर्छ साइटोक्रोम बीले है त र अब यिनीहरू नै हो है र अब चाहिँ हामीले अलिकति इम्पोर्टेन्ट टपिक पढ्नुपर्ने छ डार्क रिएक्सन अफ फोटोसिन्थेटिक भन्ने फोटोसिन्थेटिकको बारेमा त्यसै गरी यो कुराहरू चाहिँ पढिहाल्नु है त यो चाहिँ एउटा यस्तो खालको लाइट हो जहाँ चाहिँ इन्डिपेन्डेन्ट फेज हुन्छ फोटोसेन्थेटिक र यो डिपेन्ड्स हुन्छ प्रोडक्ट अफ लाइट रिएक्सनमा र यसको प्लेस चाहिँ कहाँनिर छ भन्दाखेरि स्ट्रोमा पोजिसनमा छ क्लोरोप्लास्टको किन भन्दाखेरि चाहिँ नेसेसरी इन्जाइम फर डार्क रिएक्सन चाहिँ भेटिन्छ है र स्ट्रोमामा भेटिन्छ र यो चाहिँ कम्पेरिटिभली स्लोवर छ लाइट रिएक्सन भन्दा र यो चाहिँ डिस्कभर गरेको हो एफ ब्ल्याक म्यानले लाइटमा भन्दा चाहिँ अलिकति स्लो नै हुन्छ र डार्क रिएक्सन भनेको चाहिँ फिक्सेसन हो कार्बन डाइअक्साइडको र यसले चाहिँ रिडक्सन गर्छ कार्बन डाइअक्साइड र सिन्थेसाइज गरिरहेको हुन्छ डिफ्रेन्ट कम्पाउन्डहरू है कम्पाउन्ड र सँगसँगै त्यहाँ चाहिँ कार्बोहाइड्रेट्स पनि त्यसमा पक्छ त्यसरी कार्बन डाइअक्साइड फिक्सेसन टेक्स कसरी हुन्छ भन्ने कुरा हेरौँ फर्स्टमा भनेको चाहिँ
यसमा क्याल्भिनिक साइकल सी थ्री साइकल भनिन्छ, त्यसै गरी सेकेन्डमा चाहिँ ह्याच अथवा स्ल्याक पाथवे त्यसलाई सिफो साइकल नै भनिन्छ, थर्डमा रहेको छ क्रासल एसिनिक एसिड एसिड मेटाबोलिजम सिएएम पनि भनिन्छ, र यो सिएएमको बारेमा चाहिँ हामीले पढ्दैनौँ, फर्स्ट यो क्याल्भिन साइकल र ह्याच अथवा स्ल्याक पाथवेको बारेमा मात्रै पढ्नेछौँ, किन भन्दाखेरि यो हाम्रो सिलेबसमा पढ्दैन। त्यसै गरी क्याल्भिन साइकल भनेको चाहिँ के हो, क्याल्भिन साइकल सी थ्री साइकल भनेर पनि भनिन्छ, यो चाहिँ डिस्कभर गरेको हो क्याल्भिनले होइन, र उहाँले चाहिँ के भन्नुहुन्छ भन्दाखेरि इम्प्लान्ट कोरेला जसमा कि एन्युसिलियर एल्गाइमा भेटेको, र यो चाहिँ प्लेस भएको थियो स्ट्रोमामा, र यो चाहिँ कम्प्लिट हुन्छ के फेजमा भन्दाखेरि एउटा चाहिँ कार्बो एक्सिलेसन, अर्को भनेको चाहिँ रिडक्सन, थर्डमा रहेको छ रिजेनरेसन अफ आरयुबिपीको कुरा आउँछ। अब यसको फिगर चाहिँ एक्चुली म तपाईँहरूलाई चाहिँ मेरो नोटमा लेखेको रफ यसको साइकल चाहिँ म तपाईँहरूलाई देखाउँछु है, तपाईँहरू चाहिँ बुकबाट एकदम राम्रोसँग फिगरहरू चाहिँ बनाउनु होला, ल फिगर हेर्न सक्नुहुन्छ तपाईँहरूले है, र यसको चाहिँ अलिकति बेस्ट तरिकाले चाहिँ फिगर क्रिएट गरिदिनु होला, मैले फुल पार्ट चाहिँ कभर गर्न सकिनँ। यो क्याल्भिन साइकलको चाहिँ एक्चुली फिगर हेरिदिनुहोस् है, र फर्स्टमा रहेको छ कार्बो अक्सिलेसनको कुरा गरौँ, कार्बो अक्सिलेसन यो चाहिँ एडिसन हो कार्बन डाइअक्साइड टु एनी कम्पाउन्ड है, जसलाई चाहिँ हामी कार्बो अक्सिलेसन भन्छौँ, यसमा चाहिँ कार्बन डाइअक्साइड एडेड हुन्छ राइबोसनमा, एक 1,5 फोस्फेट्सहरू आरयुबिसिएम चाहिँ फर्म हुन्छ, र चारवटा कार्बन चाहिँ अनस्टेबल कम्पाउन्ड हुन्छ, र एगेन फेरि त्यो चारवटा कम्पाउन्ड कार्बन कम्पाउन्ड चाहिँ रियाक्ट हुन्छ वाटरसँग, र यसले फर्म गरिरहेको हुन्छ तिनवटा फोस्फेटिक एसिड, जसलाई हामी 3PGA पनि भन्छौँ, र पिजिए भनेको चाहिँ कस्तो हो भन्दाखेरि चाहिँ तिनवटा कार्बनिङ कम्पाउन्ड भएको चाहिँ तिनवटा कार्बन कन्टेनिङ भएको स्टेबल प्रोडक्ट हो क्याल्भिन साइकलमा, र यो यो त्यही भएर क्याल्भिन साइकललाई चाहिँ हामी C3 साइकल भनेर नि भनिएको हो है, र यसको रियाक्सनको कुरा गर्नुपर्दाखेरि के हुन्छ भन्दाखेरि आरयुबिपी प्लस CO2 कार्बन डाइअक्साइड, यसमा के हुने भयो आरयुबिपी कार्बो अक्सिलेसको कुरा आउँछ, त्यसै गरी यसमा के हुन्छ भन्दाखेरि कार्बन अनस्टेबल चाहिँ फर्म गरिरहेको हुन्छ यसले है, कार्बन अनस्टेबल कार्बनहरू चाहिँ 6 कार्बन अफ अनस्टेबल कम्पाउन्ड बनाइरहेको हुन्छ यसको रियाक्सन भयो, र जसमा चाहिँ त्यसपछि पनि के बन्छ भन्दाखेरि त्यसमा के हुन्छ अर्को रिडक्सनको कुरा आउँछ, रिडक्सन भनेको चाहिँ 3PGA हो, यो चाहिँ रिड्युस हुन्छ एउटा सिरिज अफ इन्जाइमेटिकबाट, र यसले फर्म गर्छ कार्बोहाइड्रेट मोलिक्युल्सलाई, र यसको स्टेपको कुरा गर्नुपर्दाखेरि रिडक्सनको 3GPA भनेको चाहिँ एउटा फोस्ट्रेट हो, र फर्म गर्छ यसले एउटादेखि तिनवटा डायमेन्सिक फोलोसाइक्लिक एसिडलाई फर्म गरेर यसले चाहिँ रियाक्ट गरेको हुन्छ एटिपीसँग, र रियाक्सन चाहिँ कस्तो हुन्छ भन्दाखेरि क्याटलाइज भएको हुन्छ इन्जाइमबाट है, र यसै गरी 1,3-डाइफोस्ग्लेरिक एसिडले चाहिँ रिड्युस भएको हुन्छ इन्टु 3-फोस्फोग्लिसराइड एल्डिहाइड्समा, र यसको प्रेजेन्स भएको इन्जाइम्स जस्तो कि फोस्फोटोराइड्स डिहाइड्रोजेनसमा चाहिँ यसको इन्जाइमहरू चाहिँ प्रेजेन्ट भइरहेको हुन्छ है, र ओके अब हामी थर्डमा कुरा गर्न सक्छौँ 3-फोस्फोग्लिसराइड डिएथाइलाइल इज आइसोमराइज इन्टु 3-डाइहाइड्रोक्सी एसिटोन फस्फेट इन प्रेजेन्स अफ इन्जाइम्स आइसोमोरिजम भनेर है, र बोथ द 3-फोस्फोजियल क्यारल डाइट्स र डाइहाइड्रोअक्सिटोन्स फोस्फेट्सहरू चाहिँ कन्डेन्स हुन्छ, र यसले फर्म गर्छ फ्रुक्टोज 1 र 6 डाइफोस्टहरू चाहिँ प्रेजेन्स हुन्छ यसको इन्जाइममा एल्डोलसको है, र फ्रुक्टोज भनेको चाहिँ 1.16 डाइस्पोर्ट्स चाहिँ चार्ज हुन्छ इन्टु फ्रुक्टोज र 6-फोस्फोज बाई लुजिङ 1-फोस्फेट ग्रुप इन द प्रेजेन्स अफ इन्जाइम अफ फ्लोरोप्लास्ट भनेर भन्न सक्छौँ, यसै गरी यसको चाहिँ 6-7 यसको मेकानिजमहरू छ, त्यसै गरी अब हामी थर्डमा जान डिस्कस गर्नेछौँ रिजेनरेसन अफ आरयुपिपीको बारेमा, क्याल्भिन साइकलमा के हुन्छ भन्दाखेरि आरयुपिपी भनेको चाहिँ रिजेनरेटिभ पिक हो, र त्यहाँ चाहिँ अरू कार्बन डाइ मोलिक्युल्सहरू पनि फलो गरिरहेको हुन्छ फलोइङ द
स्टेप अफ आरयुबिपी रिजेनरेटिभ भनेर भनौँ न होइन। त्यसै गरी फ्रुक्टोज सिक्स फोस्फेट भन्छ रियाक्ट हुन्छ थ्री फोस्फो ग्लिसरो डिहाइड्रेट्समा र फर्म गर्छ यसले इथराइज फाइभ फोस्फेटहरू र जाइक्लोजहरू र पाँचवटा फोस्फेट चाहिँ गर्छ इन द प्रेजेन्स अफ इन्जाइम ट्रान्सकिटोलस भनेर भनिसक्छौँ है। र फ्रुक्टोस हुन्छ त्यसै गरी सिक्स फोस्फेट भयो प्लस थ्री फोस्फो फोलिस्याकराइड्स चाहिँ यो ट्रान्जिस हुने भयो इथाइराइड्स फोर फोस्फेट प्लस ग्लुकोज फोस्फामा है। त्यसै गरी अर्को पनि प्रोसेस रहेछ त्यसै गरी दुईवटा तिनवटा यसको चाहिँ सेभेनवटासम्म स्टेप रहेको चाहिँ छ है त। र अब चाहिँ हामी डिस्कस गरौँ यो तपाईँहरू एकचोटि बुकबाट हेरिदिनुहोस् र बुझ्नु भएन भने तपाईँहरूले चाहिँ कन्सल्ट गर्न सक्नुहुन्छ। र ठिकै छ गाइज ल अब हामी चाहिँ आज यति नै पढौँ होइन। र तपाईँले चाहिँ यो सिक्स फोर प्लान्ट्स र सिक्स थ्री प्लान्ट्सको बारेमा चाहिँ डिफ्रेन्स बिट्विन लेख्न सक्नुपर्छ है जुन चाहिँ एकदमै इम्पोर्टेन्ट रहेको छ। र हामी चाहिँ फर्दर बाँकी कुराहरू चाहिँ नेक्स्ट भिडियोमा डिस्कस गरौँला। तर लगभग यो युनिटको हामीले अलमोस्ट धेरै कुराहरू चाहिँ कभर गरिसकेका छौँ। र तपाईँहरूलाई डाउट कन्फ्युजन कुनै छ भने फेरि भन्नु होला है म फेरि एक्सप्लेन गरिदिन्छु तपाईँहरूलाई। नोट्सहरू चाहिएको छ भने पनि कन्सल्ट गर्न सक्नुहुन्छ। यति भन्दै आजको भिडियोबाट म बिदा हुन चाहन्छु। बाई बाई गाइस सी यू नेक्स्ट भिडियो।